ओ क्लजै भएको छ जस्तो आइज त सो गाइस हामीले गिफ्ट पाइसक्यो फ्रीको केक पनि बाडिहाल्यो सबलाई यो त अस्ति नै हो त यो त हाम्रै लुगा पो हो त इट्स अ प्राङ्क यो त मेरो क्यामेरा यता छ है क्यामेरा यता छ प्राङ्क नै होला के हो त यसमा नि हाम्रै हेलमेट हालेर दिएर जस्तो है साइडबाट गर्न न हैन एकदमै मजाले निस्किन्छ हैन बाइक गयो के होला बेल ओए हेलमेट यात्रीबाट आएछ है यात्रीबाट ल ओए फेभरेट हेलमेट हो त के हो आमा हो आनेकै हेलमेट आएछ है हेलमेट हो हेलमेट हो त ओए दाइ मेरो फोन दिनु फङ्को हो हैन त्यो हो मेरो फोन कमरे देखिनु पर्यो नि किन जाने हो भोलि वाट के आम्बल त्यसै के मैले मेरो त एल्बम छ धन्यवाद सबैजना आइदिनु भयो है अब आफ्नो घर गइदिनु होला भनेर भन्दिनु सो अहिले चाहिँ हामी नागदहमा छौँ गाइस लुक एट द नागदह अनि यो पनि आज मेसीको डिमान्डमा हो अनि आज चाहिँ मैले उताबाट घरबाट भ्लग गर्दै आएको छैन किनभने मेरो ब्याट्रीको चाहिँ एकदम नाजुक स्थिति तीनटै ब्याट्री तीनटै युज भयो चार्ज गर्न भ्याएको थिएन सो अहिले विराटको घर पुगेर चार्ज गर्नेवाला छु ब्याट्री चाहिँ अहिले मोटर भ्लग चाहिँ एकछिनमा सुरु हुन्छ भने अहिले चाहिँ हाम्रो डाइरेक्ट भ्लगबाट सुरु भइरहेछ मैले आज 450 चलाएँ अनि सन्जुले सिआरएफ अनि अञ्जली स्कुटर तीनटा बाइकमा 5 जना राइड आएको हामी बबरपारामा हेलो गाइज हाउज द भ्यू मेसी ब्युटिफुल वी वेन्ट टु द सेम प्लेस लाइक दिस क्यान यू नेम द प्लेस yes and this is Nagdaha Daha is same for both okay Nagdaha so विराटको गाउँमा जाँदैछौँ है हामी कहाँ जाने अब आज हामी मन्दिर जाने आज चाहिँ हामी सन्तानेश्वर महादेवको माथि मन्दिर रिनोभेसन भएको छ होइन धेरै कुरा चेन्जेस लकडाउनमा जान दिएको थिएन सो गएर हेर्छौँ के कस्तो बिल्ड भएको रहेछ कति कुराहरू अनि यहाँको हल्का स्टोरी हाम्रो हजुरबासँग रिलेटेड त्यो पनि भन्नेवाला छु यही थाकिसकेँ अनि सानो पुच्छे के सानो पुच्छे त्यसो गर्नुहुन्न ठुलो पल्टिनुहुन्न मान्छे आफूभन्दा ठुलो मान्छेले बोलेपछि बोल्नुपर्छ है मैले देखाएको थिइनँ नि त म त यहाँ भ्लगमा लाइक द्याट हाउस बाजेको हाउस बाइक त्यहाँ राखेर यताबाट गएको छन् टोलीहरू कुद भरेन खै त अलि अगाडि हो सो यहाँको मन्दिर जाने बाटोमा चाहिँ हाम्रो बुवाहरूले चाहिँ भर्याङ बनाउन कन्ट्रिब्युट गर्नुभएको छ दान जमानामा है मान्छे टाउको जस्तो देखिरहेको यहाँबाट साइको भएर सो त्यहाँ तलबाट होइन हेर्दाखेरि चाहिँ यो मान्छेको फेस जस्तो क्या हामी त झुकिरह्यो विराट कुलुकेर हेरेर चाहिँ टाउको टाउको ठुलो भएपछि के भन्ने रे अब जे मलाई चाहिँ त्यही भन्नु अनि ड्राइभर बन्छु भन्थिस् त कसले सिका त ड्राइभर बन्छु भन्नु भन् त यसले हो होइन बहिन ल सो यो मुनिको मन्दिर चाहिँ महाकाल मन्दिर भन्ने रहेछ है अनि हामी चाहिँ फेरि सन्तानेश्वर टु द रियल गड जय शम्भो भेट जाँदैछौँ गाजा गम्बो हो
And this is Trishu. अब हामी हेर्नु है त एक जादुमा हामी त्यहाँ पुग्छौँ है त सो सन्तानेश्वर महादेवको दर्शन Look at the view of Kathmandu Valley from Lalitpur. This is Lalitpur and there is Bhaktapur raining over there. Kya dami, look at the houses, so many houses. Maisey, how do you feel seeing different view of different places? This view is very peaceful. Peaceful. Okay, she find it peaceful, guys. यस्तो बवाल हावा आइरहेछ सन्तानेश्वर महादेव जय शम्भो है धेरै पछि भगवानको दर्शन गर्न पाइयो एकदम खुसी लाग्यो भ्यूहरु देख्दा पनि है बवाल लाग्ने एन्ड हामी अहिले सन्तानेश्वर महादेव there is so many शिवलिङ्ग tiny शिवलिङ्ग Maisey want to play a slide. Don't try that. बाबु नगर त्यो दिन सन्तानेश्वर पुग्यो एकदम खुसी लाग्यो धेरै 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 छ माया हाम्रो सो अब हामी फर्किँदैछौँ चिप्लेटी त फर्क्यौँ हामी उता फर्केनौँ है यो बाटो फर्किने भने सबैजना तर गफान्देको मेसीले चिप्लेटी खेल्ने रे स्लाइड्स भनेपछि खुसी भयो झनै लडाएको थियो बिचरा सो यता पनि जाउँ भगवान् सबैलाई एकदम हजुरलाई एकदम नमस्कार हाम्रो ट्विन्सराइडर ब्लग्स फ्यामिली सबैको रक्षा एकदम गर्नु है जसले भिडियोहरू सब्सक्राइब गर्नुहुन्छ उहाँहरूको एकदम रक्षा गर्नु होला अनि आज हाम्रो बर्थडे हामीलाई पनि धेरै शुभकामना दिनु होला भगवान् त्यही नै हो जय शम्भो गाजा कम्बो सो जय शम्भो गाजा कम्बो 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 जय शम्भो विथ कम्बो जय शम्भो सो हामी त तल झर्यौँ है एकैचोटि हाहा राम्रो बनाएछ पहिले हेरि गर्न पर्छ लास्ट हेलो अबि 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 नपिट है मलाई अबि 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 नपिट है मलाई हेलो भनिदेऊ हाई गरिदेऊ हाई बाई गरिदेऊ बाई भन्नुहुन्न नि है बाई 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 कालु Maisey, but you can call me Musi. What's your name? Viraj Gimire. Huh? Viraj Gimire. Gimire, Gimire. Of course. तो भर्खर हामी माथि मन्दिर गरायौँ अझ हामी मन्दिरलाई एक राउन्ड हान्ने है जो अगाडि यहाँ दामी ठाउँ छ क्या यहाँ बाइक कुदाउनु चाहिँ बिगाड छ रेस्ट्रेक्ट है तो दामी जय शम्भो यहीँ तल हो यो बाटो
जाने नि त जम्लो त अब एकछिन हामी तलतिर जान्छौँ इट वाज वान ल्याप है द फन राइड कता सिधै उकालो यो चाहिँ विराटको गाउँको बाटो हो दामी यार ट्रायल त मजा आउने रहेछ बाटोहरू and it's fun to ride there, guys. Hello, boy. Off-road. Aate chipila so guys. Go. Yeah, I can do. Other mobile. It's a playground, guys. Playground. पक्नु भयो के हुन्न ओ क्लचै भाँच्यो जस्तो आइज त कि त पेट्रोल बोक्यो बन्यो इट्स अ प्र्याङ्क ब्रो क्या मजा है मजा आयो सन्चु के भन्नु सिआरएफ पुरा मजा आउँदो रहेछ 250 विराट अनि पछाडि बस्दा रमाइलो आउँछ डर लाग्छ लाग्दैन घोडा बस्ने तबेला होइन नि घोडा बस्ने तबेला होइन नि यो हो नि त घोडा बस्ने ठाउँ होइन त विराट घोडे बाजहरू ढुकछुक आज कति बजी बवाल फिलिङ आयो राइडिङ बोथ अफ माई बेस्ट एउटा सन्जुले चलाएको एउटा मैले चलाएको अनि 450 आज धेरै पछि चलाएको गाइस लगभग 1 महिना हजुरलाई थाहा होला नि भिडियो नहालेको कति भयो अनि भिडियो नहाल्नुको रिजन चाहिँ केही पनि होइन त्यो साइड गर्दैछ सन्जु किन स्किल हुनुपर्छ होइन त्यही हो आफूमा कन्फिडेन्स हुनुपर्छ त्यही हो मजा आयो आई डजन्ट म्याटर कस्तो छ पावर त एक्सट्रिम छ यो मलाई यो क्लच त्यो फुल क्लच लिने बानी नभएर गुड्यो क्या कन्ट्रोल नै गर्न गाह्रो भयो होइन अब त उड्छ त यो त अलिकति बटार्यो भने त लेट्स गो होम गाइज मजा आयो एकछिन रमाइलो गर्यो लडाइयो होइन दुईजनाले डिसाइड गर्यो उसले पनि चलायो डिसाइड गर्यो बाइक त्यो पावरहरू मजाले
समात्नै गाह्रो हुन्छ मैले अङ्कललाई बेस्ट टाइम समात्नुपर्छ क्या नमस्ते सबैजना वैष्णवी भनेको नमस्ते सबैजना लेट्स गो बाई बाई सो गाइज अब चाहिँ हामी फर्केको घर आनन्दले बिस्तारै जानु पर्ला अनि धेरै सन्तानेश्वर सबैलाई रक्षा गर्नु प्रभु अनि हिमालहरू देखिन्छ मेसीले पनि देखाइदिउँ इट्स अ ब्युटिफुल इभिनिङ एन्ड आज हाम्रो बर्थडे थियो गाइज अनि बर्थडेमा लक्ष्मणले धोका दियो है भिडियो खिच्न मानेन अबदेखि ट्विन्सराइडर भ्लग्सको च्यानलको नाम चेन्ज गरेर राम विक्रम थापा राख्छु म पनि म त्यही टुङ्गोमा पुगेको छु सो बाई बाई आन्दले बाई बाई एभ्रीवन बाई बाई सबैजनाको आजको लागि यति नै हुन्छ टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्सराइडर भ्लग्स जय नेपाल बाई बाई अनि गिभ अवे विनर लाई पनि एकदम धेरै बधाई छ गाइज